इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। कोरोना संक्रमितको संख्या नेपालमा उच्च दरमा बढिरहेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना नियन्त्रणमा विश्वका कस्ता कस्ता देशहरू पनि असफल भएका छन्। महामारी भाइरसको प्रकृति र उपचारका सम्बन्धमा विभिन्न विषयका विज्ञहरूका सुझावलाई ओझेलमा पार्ने गरी हाम्रा देशका प्रधानमन्त्रीले नै नौला सुझाव दिइरहेका छन्। प्रधानमन्त्रीका सुझावलाई विज्ञहरूले चाहिँ हावादारी भनिदिएका छन्। त्यस्तै हो त यथार्थ? यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार राष्ट्रिय सभामा बोल्दै कोरोना, कोभिड-19 र बेसारको प्रसङ्ग उठाए। प्रधानमन्त्रीको बेसार प्रसङ्ग अहिले निकै चर्चामा पनि छ। विश्वलाई नै हायल कायल बनाएको कोरोना भाइरसबारे प्रधानमन्त्रीको टिप्पणी र बेसारको प्रयोग गर्न प्रधानमन्त्रीको सुझावलाई लिएर अनेक थरी चर्चा पनि भइरहेका छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने, बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। प्रधानमन्त्रीले भनेका छन् कि कोरोना भनेको रुगाखोकी जस्तै हो। खासमा प्रधानमन्त्रीले भनेको यो भनाइ यस अर्थमा चाहिँ सत्य छ कि रुगाखोकी कोरोना नामकै भाइरसका कारण लाग्ने गर्छ। तर अहिले कोभिड-19 रोग निम्त्याउने कोरोनाको नाम चाहिँ सार्स-कोभ-2 नामक भाइरस हो। कोरोना नामक विभिन्न प्रजाति मध्ये सार्स-कोभ-2 नयाँ प्रजाति हो। यो नयाँ प्रजातिको संक्रमणबाट कोभिड-19 रोग लाग्न सक्छ। कसैलाई यो कुनै लक्षण देखा नपरी पनि कोरोना भाइरस हराउन सक्छ। विज्ञहरूका अनुसार कोरोनाले रुगाखोकी जस्तो लक्षण उत्पन्न गराउँछ, तर कोभिड-19 नामक रोग रुगाखोकी होइन। मैले हेर्दाखेरि त प्रधानमन्त्रीले जुन किसिममा चाहिँ यो पार्लियामेन्टमा सम्बोधन गर्दाखेरि जुन किसिममा हाम्रो चाहिँ नि डाक्टरी कुरा गरिरहनु भएको छ, त्यो नै गलत थियो। त्यो नै कम्प्लिट गलत हो। अब उहाँको एक टिप्पणी गर्नु कामै छैन, किनभनेदेखि उहाँले त्यसको विज्ञ पनि होइन। उहाँ त्यसमा बोल्नु पनि काम थिएन, बोल्दिनँ, त्यो बोल्नु त काम थिएन। प्रधानमन्त्रीले कोभिड-19 रोग निम्त्याउने कोरोना भाइरसलाई सामान्य रुगाखोकीसँग तुलना गरेका छन् र यो भाइरसले संक्रमण गरेको खण्डमा हाच्छिउँ गर्ने, बेसार पानी खाने गर्दा निको हुने दाबी प्रधानमन्त्रीको छ। प्रधानमन्त्री भन्दैमा जे पाए त्यही बोल्न पाइन्न। त्यसमा जे पाए त्यही बोले चाहिँ मै मात्रै ठिक भन्न पाइन्न। प्रधानमन्त्री हो, उहाँले इलेक्सन गरेर आउनु भएको छ, तर उहाँको चाहिँ उहाँको पढाइ क्षमता के छ, कति साइन्स पढ्नु भएको छ के सबै त्यो त हामी हेर्छौँ नि। त्यसैले प्रधानमन्त्रीले भन्नेमा हुँदैन। यो चाहिँ नि उहाँले भन्दैमा ठिक छैन, के पनि हुँदैन। अब भोलि उहाँले जे पाए त्यही भन्नु होला। प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार, परराष्ट्र मामिला सल्लाहकार, प्रेस सल्लाहकार छन्, तर स्वास्थ्य सल्लाहकार छैनन्। तर मन्त्रालयका 101 विज्ञहरू चाहिँ छन्। कोरोना संक्रमण फैलिन थालेपछि स्वास्थ्य मन्त्रालयले आफूसँग भएका विज्ञहरूले नपुगेर हुन सक्छ। स्वास्थ्य मन्त्रालयले विज्ञ सल्लाहकारका रूपमा डाक्टर खेम कार्कीलाई नियुक्त गरेको छ। डाक्टर खेम कार्की विज्ञ भए पनि उनकै कतिपय दाबी समेत हावादारी मानिएका थिए। अहिले त प्रधानमन्त्री ओलीले नै व्यक्त गरेका धारणाहरू समेत विवादमा परेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूका प्राविधिक भनाइ विज्ञहरूको सल्लाह बमोजिम नै आउने भएका कारण जनताले यस्ता सूचना पत्याउँछन्। तर प्रधानमन्त्री ओलीको बिहिबारको अभिव्यक्ति विवादमा परेको छ र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने। प्रधानमन्त्रीले कोरोना संक्रमणलाई सामान्य रुगाखोकीसँग तुलना गरिदिए, तर उनले कुन विज्ञ, कुन अध्ययन र कुन निकायबाट उनको यस्तो सूचना आफूले लिएको भन्ने कुरा चाहिँ खुलाएनन्। यही कारण पनि प्रधानमन्त्रीको यो भनाइ विवादमा परेको छ। कोरोना संक्रमणका कारण धेरै कमको मात्र मृत्यु हुन्छ। सामान्य स्वास्थ्य अवस्था भएका मानिसहरूले बिरलै कोरोनाबाट ज्यान गुमाउँछन्। तर पनि यो रुगाखोकी जस्तो पक्कै होइन। दुनियाँभरका विज्ञहरूको बुझाइ भन्दा विपरीत कोरोनाले लाखौंलाई आफ्नो शिकार बनाइरहेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी र सुझाव आँखा चिम्लेर कसरी पत्याउने? प्रधानमन्त्री ओली मातहतमा काम गर्ने विज्ञहरूले उनलाई कतै गलत ब्रिफिङ पो गरिरहेका छन् कि? वा कोरोनाका कारण आतंकित भएका आफ्ना नागरिकलाई मनोवैज्ञानिक रूपले आश्वस्त पार्न उनले यस्तो सुझाव दिए? थप चर्चा गर्छौं
ब्रेकपछि। बेसार र तातो पानीले कोरोना विषेक हुने भए कोरोनाका नाममा 10 अर्ब किन खर्च गरेको सरकार? यो प्रश्न अहिले धेरैले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेसार र तातो पानीको प्रयोगबाट कोरोना निको हुने दावी गरेका छन्। उनले नेपालमा कोरोनाबाट मृत्यु भएका भनिएकाहरूको सङ्ख्यामा पनि प्रश्न उठाएका छन्। हालसम्म 20 जनाको ज्यान गएको भनिए पनि खास तथ्याङ्क 2-3 भन्दा बढी नभएको प्रधानमन्त्रीको दावी छ। चिन्ता मृत्यु भइसकेकाहरूको सङ्ख्यामा होइन दर्शकवृन्द, मृतकको सङ्ख्या नबढोस् भन्नेमा हो। प्रधानमन्त्रीले भने झैँ बेसार कोरोना विरुद्ध प्रयोग हुन सक्ला त? कोरोना संक्रमण हुन नदिन भर मकदुर प्रयास गर्ने, कदाचित संक्रमण भइहाले के गर्ने? प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव छ बेसार पानी खाने, हाच्छिउँ गर्ने, कोरोना उडाइदिने। प्रधानमन्त्रीले कोरोना विरुद्ध बेसार प्रयोग गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि बेसार बारे पनि मानिसहरूको चासो बढेको छ। त्यसो त बेसार नेपाली समाजले आदिकालदेखि नै औषधिका रूपमा प्रयोग गर्दै आएको छ। नेपालीहरूको भान्सामा नियमित प्रयोग हुने मसला मध्येको एक बेसार पनि हो। बेसार बारे कैयन वैज्ञानिक अनुसन्धान पनि भएका छन्। यी अनुसन्धानको निष्कर्ष र प्रमाणित केही तथ्यहरू छन् जसले बेसार एक अद्भुत प्राकृतिक औषधि रहेको पुष्टि हुन्छ। बेसारले शरीर र मस्तिष्कमा धेरै राम्रो प्रभाव पार्ने अनुसन्धानबाट प्रमाणित भएको छ। बेसारमा रहने बायोएक्टिभ कम्पाउन्डका कारण यसमा औषधीय महत्त्व अधिक हुन्छ। बेसारमा निहित गुण सुन्निएको छालामा देखा पर्ने रातो दाग हटाउन सहयोगी हुन्छ। यसमा बलियो एन्टिअक्सिडेन्ट पनि हुन्छ। एन्टिअक्सिडेन्टले कोष मर्नबाट जोगाउँछ। दैनिक 1-2 चम्चा बेसार सेवन स्वास्थ्यका लागि धेरै लाभदायक हुने विज्ञहरूले बताउँदै आएका छन्। र यो अहिलेको होइन, हजारौँ वर्षदेखि ऋषिमुनिको टाइमदेखि आएको कुरा हुनाले अभियसली यो खराब त पक्कै होइन, यो डेफिनेटली राम्रो। र अहिले संसारमा प्रुफ के भएको छ भने बेसारमा धेरै राम्रो तत्त्वहरू छैन, धेरै राम्रो तत्त्वहरू छन्। र त्यो तत्त्वहरू चाहिँ नि यसैले गर्छ भने चाहिँ होइन, तर ओभरअल हेऱ्यो भने एक्जाम्पल तपाईँलाई म बेसारको, अब कोलेस्ट्रोललाई यसले फाइदा गर्छ, तर यसले कोरोना नै लाई अट्याक गर्छ भने त्यो चाहिँ नि होइन। त्यो त रिसर्च भएको छैन, त्यो त रिसर्चले प्रुभ गर्ने कुरा हो। बेसारमा हुने कर्क्युमिन नामक यौगिकले भाइरस, ब्याक्टेरिया जस्ता शरीरका बाहिरी शत्रुसँग लड्न धेरै ठुलो भूमिका खेल्छ। यो यौगिकले मस्तिष्कमा नयाँ न्युरोन विकासमा ठुलो भूमिका खेल्छ, जसका कारण केही हर्मोन नियन्त्रणमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ। बेसारको नियमित प्रयोगले मुटु रोग हुने सम्भावना पनि निकै कम हुन्छ। यति बेला विश्व कोरोनाका कारण त्रस्त छ, तर संसारमा सबैभन्दा बढी मृत्युको कारण मुटु रोग हो। केही प्रकारका क्यान्सर विरुद्ध पनि बेसारको महत्त्व रहने अध्ययनका क्रममा देखिएको छ। अल्जाइमर, अर्थराइटिस, डिप्रेसन, बुढौली जस्ता समस्यामा पनि बेसारको औषधीय महत्त्व अतुलनीय देखिएको छ। यति धेरै औषधि गुण बोकेको यो पहेँलो बेसार के जन्डिस अर्थात् कमल पित्त रोग लाग्दा खान हुँदैन त? बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन। जन्डिस लागेको छ भने बेसार खान हुँदैन। गर्भवती महिलाले बेसार खान हुँदैन। यो औषधि सुत्केरी र गर्भवती महिलाले पनि खान नहुने सुझाव प्रधानमन्त्री ओलीले दिएका छन्। प्रधानमन्त्रीको यो दाबी विज्ञको दृष्टिमा चाहिँ केही फरक परेको छैन। अब प्रधानमन्त्री डाक्टर पनि भइसक्नु भएको थियो, उहाँ चाहिँ नि अब कोरोनाको एक्सपर्ट पनि भइसक्नु भएको थियो। अब हुँदाहुँदा म देख्छु कि वैद्याङ्गीमा पनि एक्सपर्ट, किन प्रायः गरेर वैद्यहरूले नि चाहिँ नि जन्डिसमा चाहिँ नि बेसार नखाऊ भन्छ कि वैद्यहरूले। उनीहरू चाहिँ अब त्यो पनि खुल्छ नि, पहेँलो रोग हुन्छ सो पहेँलो कुरा नखानु, त्यो त एक प्रकारको उनीहरूको पद्धति हो कि। अब ओलीजी त्यहाँ पनि एक्सपर्ट भइसक्नु भएको छ। प्रधानमन्त्री ओलीले बेसारबारे अझै रोचक दाबी पनि अघि सारेका छन्। उनले भनेका छन् कि कोरोना संक्रमण हुँदा बेसार खायो भने निको हुन्छ। कोरोना र बेसारको कुनै सम्बन्ध छ त? अब उहाँले कति गर्भवती सुत्केरीको औषधि उपचार गर्नुभएको छ मलाई थाहा छैन। अब उहाँले यो यति वर्षमा लग्नुभयो, पोलिटिक्समा बस्नुभयो कि उहाँ गर्भवती महिलाहरूको उपचार गर्नुभएको थियो मलाई थाहा छैन। त्यो उहाँले त्यो आफ्नो तथ्याङ्क दिए हुन्थ्यो। मैले यतिवटा गर्भवती महिलाहरू देखेको थिएँ, त्यसमा मैले यतिजनाले बेसार दिएँ, यतिजना मैले बेसार दिइनँ, यतिजनाको एबर्सन भयो, यतिजनाको भएन,
एकजना शिक्षित भयो भने त्यो खालको तथ्याङ्क भन्ने दियो भनेदेखि हामी मलाई पत्याउँछौँ। नत्र भने यो उड्दो कुरा गर्ने चाहिँ हुँदैन। प्रधानमन्त्री होस् जोसुकै होस् यस्तो उड्दो कुरा गर्ने चाहिँ हुँदैन। विश्व स्वास्थ्य सङ्गठनले आयुर्वेदिक र अन्य वैकल्पिक उपचार पद्धतिमा प्रयोग हुने औषधिहरू कोरोना सङ्क्रमणमा प्रयोग गर्न सकिने बारे अध्ययन गरिरहेको जनाएका छन्। तर विश्व स्वास्थ्य सङ्गठनले बेसार खाँदा वा यसको प्रयोगबाट कोरोना सङ्क्रमण नहुने, चाँडो निको हुने वा अरू कुनै सकारात्मक तथ्य प्राप्त भएको उल्लेख गरिसकेको छैन। प्रश्न उब्जिन्छ, हाम्रो देशका प्रधानमन्त्रीले यो दाबी के का आधारमा गरेका होलान्? अथाह औषधीय गुणले भरिएको मसला हो बेसार। यति भन्दैमा बेसारमा रहेको औषधीय गुणले कोरोना रोक्छ कि रोक्दैन, संक्रमण भइहालेमा निको पार्छ कि पार्दैन भन्ने विषयमा कुनै वैज्ञानिक जवाफ हामीसँग छैन। प्रधानमन्त्रीले सुत्केरी, गर्भवती र जन्डिस भएकाहरूले बेसार सेवन गर्न नहुने सुझाव दिएका छन्। तर विज्ञहरूले प्रधानमन्त्रीको यो दाबीलाई पनि खारेज नै गरिदिए। थप सन्दर्भ सहित आउनेछौँ यो ब्रेकपछि। नेपालीमा एउटा उखान नै छ दर्शकवृन्द, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। अङ्ग्रेजीमा पनि यस्तै अर्थ दिने एउटा उखान छ, अ लिटल नलेज इज अ डेन्जरस थिङ। प्रधानमन्त्रीको बेसार थेरापीमाथि कडा कडा व्यङ्ग्यात्मक टिप्पणी भइरहेका छन्। कुनै रोग उपचार विधि र अनुसन्धान बारे बोल्नु पर्दा भावनात्मक अभिव्यक्तिको खास अर्थ हुँदैन, तथ्य र तथ्याङ्कमा जानुपर्ने हुन्छ। तथ्य र तथ्याङ्क भन्दा भावनामा बहकिएर अभिव्यक्ति दिनमा प्रधानमन्त्री मात्रै अगाडि हुन् कि उनका टिमका अरू सदस्यहरू पनि यस्तै छन् त? नेपालमा कोरोना संक्रमितको संख्या शुक्रबार 8,272 पुगेको छ। संक्रमितको संख्या 8,000 नाग्दा नेपालको सरकारी स्वास्थ्य संयन्त्र हायल कायल भइसक्यो। कोरोना परीक्षणको रिपोर्ट आउन नै एक साता लाग्ने अवस्था अहिले नै छ। तर केही अघिसम्म स्वास्थ्य मन्त्रालयमा विज्ञ सल्लाहकारहरूका रूपमा नियुक्त भएका डाक्टर खेम कार्कीले 1 लाखसम्म संक्रमित व्यवस्थापन गर्न सक्ने तयारीमा नेपाल रहेको दावी गर्दै केही सञ्चार माध्यममा अन्तर्वार्ता नै दिएका थिए। 1 लाख संक्रमित भए भने यी मध्ये कम्तीमा 5% भेन्टिलेटर आवश्यक हुने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। अर्थात् 1 लाख संक्रमित हुँदा मुलुकलाई कम्तीमा 5,000 भेन्टिलेटर आवश्यक हुन्छ। तर देशभरमा जम्मा 840 वटा मात्रै भेन्टिलेटर छन्। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकारहरूले अरू पनि धेरै हवादारी दावी गरेका थिए। ती दावीहरू स्वास्थ्य मन्त्री र प्रधानमन्त्री समेतका दावी अगाडि ठिक्का परेका छन्। चीनमा कोरोना संक्रमण फैलिँदै जाँदा उसले वुहानमा पूर्णतः लकडाउन गर्यो। नयाँ प्रकारको भाइरस चीनमा उत्पन्न भएको खबर दुनियाँभर फैलन थाल्यो। अमेरिका र युरोपले चिनिया भाइरस नामाकरण गरेर चीनलाई खिसी गर्ने प्रयत्न पनि गरिरहेका थिए। अमेरिका त चीन सङ्कटमा पर्दा आफ्नो देशको अर्थतन्त्र मजबुत हुनेमा आशावादी पनि थियो। त्यही बेला नेपालमा नयाँ भाइरस नियन्त्रण रोकथामका लागि केही प्रयास भइरहेको छ भन्ने प्रश्न संसदमा पनि उठ्यो। जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संसदमा उभिएर भनेका थिए, चीन सरकार कोरोना नियन्त्रण गर्न जुन तालमा नाच्दैछ त्यही सारमा नेपालले खुट्टा उचाल्नुपर्छ भन्ने कुरामा नेपाल सरकार विश्वास गर्दैन। चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन। स्वास्थ्य मन्त्रीले यस्तो दावी त गरे, तर त्यसको केही महिनामै नेपालमा यही सरकारले लकडाउन गर्यो। 2 जना संक्रमित हुँदा सुरु भएको लकडाउन अहिले पनि हटेको छैन। तर अहिले संक्रमितको संख्या 8,272 पुगेको छ। स्वास्थ्य सम्बन्धी जानकारी तथ्य अनुसन्धानको निष्कर्षका आधारमा दिइनुपर्नेमा प्रधानमन्त्री ओली आफै पनि पटक पटक आधारहीन अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। उनले नेपालीमा रोग प्रतिरोधी क्षमता बढी भएको दावी त पटक पटक गरिसकेका छन्। नेपालीमा रोग प्रतिरोधी क्षमता बढी भएको भन्ने कुनै अध्ययन र अनुसन्धानको क्रममा देखिएको चाहिँ छैन। पक्का पनि युरोपको हेरिकन, अमेरिका हेरिकन, रसिया हेरिकन, चाइना हेरिकन हाम्रो मृत्यु दर कम भएको हुनाले अभियसली हाम्रो यहाँ क्षमता त्यही नै रूपमा बढिया छ, बढ्ता छ। तर किन भयो? खानापिना, रहनसहन या हाम्रो पुराना रोगहरू, टिबी भयो, टाइफोइड, हामी त सधैँ जुझेका छौँ नि त। मलेरिया भयो, सबै यो डेङ्गी भयो। अब डेङ्गी पनि एक खालको भाइरस हो नि भनेपछि यी सबै, अब डेङ्गी नै हामी यति जुझेका छौँ नि त। सो हामीले सायद चाहिँ नि यी सबै कुराले गर्दाखेरि हामीमा चाहिँ नि एउटा केही न केही शक्ति चाहिँ उत्पन्न भएको छ।
अब यो कुरा एक्ज्याक्टली के यो पछिको अनुसन्धान गर्ने कुरा हो। कोरोना संक्रमण नेपालमा बढ्दो क्रममा छ। यो कुन बिन्दुमा पुगेर रोकिन्छ, कतिले ज्यान गुमाउलान् भन्ने स्पष्ट भइसकेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन महिनासम्म देशमा कोरोना रहने भविष्यवाणी गरेका छन्। 4 महिनापछिको दशैं तिहार छठ जस्ता पर्व यसपटक पहिलेको जस्तो उल्लासपूर्ण नहुने प्रधानमन्त्रीले बताएका छन्। 3 महिना त लकडाउनमा खेर गइसकेको छ, अबका 9 महिना पनि कोरोनाका नाममा सकिने निश्चित जस्तै बनेको छ। अर्थात् हामी कोरोनाका नाममा पुरापुर 1 वर्ष गुमाउँदै त छैनौं। यो सबैभन्दा चिन्ताको विषय बनेको छ। कोरोना महामारीका नाममा स्वास्थ्य सामग्री खरिददेखि अन्य विवादास्पद कामहरूको श्रृङ्खला धेरै लामो छ। यो लामो श्रृङ्खलाको सर्जक नेपाल सरकार नै हो। आधारहीन र प्रमाण नपुग्ने दाबी, सूचना र मिथ्याङ्कमा तपाईँ हामी बहकिँदा खास फरक नपर्ला। तर देश नै चलाउने जिम्मेवार पदाधिकारीहरूले चाहिँ विज्ञ र जान्ने शून्यबाट सही सूचना लिएर बोल्नुपर्छ। प्रधानमन्त्री, स्वास्थ्य मन्त्री वा विज्ञको दाबी यति धेरै विवादमा पर्नु पनि सुखद होइन। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।